Galaxy News Hour live. नेपाली भूमिमा भारतीय अतिक्रमण नै नेपाल भारत सम्बन्धको मुख्य समस्या हो। नेपालको लिपुलेखदेखि लिम्पियाधुरासम्मको भूभाग भारतले कब्जा त गरिरहेकै छ, त्यो भूभाग आफ्नै जस्तो गरी राजनीतिक नक्सामा समावेश गरेको छ। नेपाली भूमिमा नेपाललाई थाहै नदिई सडक र अरू पूर्वाधार बनाइरहेको छ। त्यसमा नेपालले विरोध जनाउँदै वार्ताका माध्यमबाट तथ्य र प्रमाणसहित निकास खोजौँ भन्दा उसले बेवास्ता गरिरहेको छ। प्रधानमन्त्री शेरबहादुर देउवाको भ्रमणका क्रममा पनि दिल्लीको यही रवैया देखियो। प्रधानमन्त्री देउवाले द्विपक्षीय संयन्त्र मार्फत सीमा समस्या समाधान गर्न आग्रह गरे पनि भारतीय समकक्षी मोदीले त्यसमा रुचि देखाएनन्। बरु मोदीले सीमा समस्याको विषयलाई खुला सीमाका कारण सिर्जित सुरक्षा चुनौतीतर्फ मोडिदिए। कूटनीतिक तहमा वार्ता गरेर सीमा समस्यालाई हल गर्न भारतीय पक्षबाट पटक्कै रुचि देखाइएको छैन। करिब 8 वर्ष अघि मोदीको नेपाल भ्रमणताका कालापानी र सुस्ता सीमाबारे वार्ता गर्न परराष्ट्र सचिव स्तरीय संयन्त्रले काम गर्ने भनिएको थियो, जसको आजसम्म एउटा पनि बैठक समेत बस्न सकेको छैन। त्यस्तै 26 वर्षसम्म कामै सुरु नभएको महाकालीको पञ्चेश्वर परियोजनालाई मोदीले तीव्र रूपमा अघि बढाउने बताइरहँदा दुई देशीय प्रबुद्ध व्यक्ति समूह इपिजीले 3 वर्ष अघि तयार पारेको प्रतिवेदनमा दुवै पक्ष मौन देखिए। दुवै देशको शीर्ष तहमा आज भएको छलफलपछि इपिजी प्रतिवेदन दराजमा थन्किने निश्चित भएको छ। ग्यालेक्सी न्युज आवरमा आज हामी प्रधानमन्त्रीको भारत भ्रमणमा छुटाइएका मुद्दाको चर्चा गर्नेछौँ। साथमा हुनेछ लिटरमा 33 पैसा कमिसन बढाउन इन्धन ढुवानीमा व्यापारीको अवरोधका कारण उपभोक्ताले बेहोर्नु परेको हैरानीको प्रसङ्ग पनि। नमस्कार, यो हो ग्यालेक्सी न्युज आवर। अब हेडलाइन्स। नेपालका महत्त्वपूर्ण मुद्दामा भारतको बेवास्ता, स्थापित संयन्त्रबाट सीमा समस्या सल्टाउन प्रधानमन्त्री देउवाको प्रस्ताव। मोदी भन्छन् खुला सीमा दुरुपयोग रोक्न सहकार्य गरौँ। प्रधानमन्त्री देउवाको भारत भ्रमणमा सहकार्यका 4 दस्तावेजमा हस्ताक्षर। कुर्था जनकपुर रेल सेवा सुरु, पञ्चेश्वर परियोजना अघि बढाउने मोदीको वचन। आफ्नो स्वार्थका लागि व्यवसायीले अत्यावश्यक वस्तु आपूर्तिमा अवरोध गर्दा पनि सरकार निरीह। उपभोक्तालाई दुःख दिन भएको पेट्रोल र ग्यास पनि लुकाए। श्रीलङ्कामा दंगा नियन्त्रण बाहिर गएपछि राजधानी कोलम्बोमा आपतकाल घोषणासँगै 36 घण्टे कर्फ्यू, 24 प्रहरी घाइते, 53 प्रदर्शनकारी गिरफ्तार। सेनालाई पनि पक्राउ गर्ने अधिकार। र त्रिकोणात्मक T20 सिरिजका 4 खेलमा नेपाल अपराजित। अन्तिम लिग खेलमा मलेसियालाई 85 रनले हरायो। ऐरीले बनाए कीर्तिमानी शतक। प्रधानमन्त्री शेरबहादुर देउवाको भारत भ्रमणका क्रममा भारतीय समकक्षी नरेन्द्र मोदी समेतको उपस्थितिमा दुई देशबीच समझदारीका 4 दस्तावेजमा हस्ताक्षर भएको छ। दुवै देशका प्रधानमन्त्रीले कुर्थादेखि जनकपुरसम्मको रेल सेवा शुभारम्भ गरेपछि आजबाट नेपाली भूमिमा रेल सञ्चालनमा आएको छ। नयाँ दिल्ली स्थित हैदराबाद हाउसमा भएको द्विपक्षीय वार्तापछि दुवै देशका प्रधानमन्त्रीले नेपाल भारत सम्बन्ध थप सुदृढ भएको र यसले बहुआयामिक क्षेत्रमा सहकार्यका लागि मद्दत गर्ने विश्वास व्यक्त गरे। नयाँ दिल्लीको हैदराबाद हाउसमा प्रधानमन्त्री शेरबहादुर देउवाको स्वागतका लागि भारतीय समकक्षी नरेन्द्र मोदी पहिला नै पुगिसकेका थिए। नेपाली समय 11:25 मा प्रधानमन्त्री देउवा पुगे। देउवाको सत्कारका निम्ति मोदी गाडीको ढोकैसम्म पुगे। सामान्य शिष्टाचार र औपचारिकता पछि दुवै प्रधानमन्त्री वार्ता कक्षतर्फ लागे। सुरुमा देउवा र मोदी बीच एक्लै वार्ता भयो। त्यो सकिएपछि दुवै देशका प्रतिनिधि मण्डल सहित वार्ता चल्यो। त्यसक्रममा नेपाल भारत साझेदारीका 4वटा दस्तावेजमा हस्ताक्षर भयो। अन्तर्राष्ट्रिय सोलर गठबन्धनका लागि फ्रेमवर्क सम्झौतामा हस्ताक्षरपछि सौर्य ऊर्जा सम्बन्धी अन्तर्राष्ट्रिय सञ्जालमा नेपाल जोडिएको छ।
जुन भारतीय प्रधानमन्त्री मोदीले कोइला विस्थापन गरी सौर्य ऊर्जा खपतका लागि प्रस्ताव गरेको अन्तर्राष्ट्रिय गठबन्धन हो, जसमा 81 देश सदस्य छन्। त्यस्तै रेल क्षेत्रमा प्राविधिक सहयोग अभिवृद्धि गर्ने समझदारी पत्रको आदान प्रदान भएको छ भने पेट्रोलियम पदार्थ आपूर्ति र पेट्रोलियम पदार्थको क्षेत्रमा प्राविधिक विशेषज्ञता आदान प्रदान सम्बन्धी सम्झौतामा पनि दुई देशका अधिकारी बीच हस्ताक्षर भएको छ। वार्ता र सम्झौता समझदारीमा हस्ताक्षरको कार्यक्रम सकिए लगतै दुवै देशका प्रधानमन्त्री संयुक्त पत्रकार सम्मेलनका लागि उपस्थित भए। त्यही कार्यक्रमबाट दुवै प्रधानमन्त्रीले हरियो झण्डा देखाएर कुर्थादेखि जनकपुरसम्मको रेल सेवा शुभारम्भ गरे। यस्तै सोलु करिडोर 132 केबी डबल सर्किट विद्युत प्रसारण लाइन पनि उद्घाटन गरे। सोलु खोला जलाधार क्षेत्रका जलविद्युत आयोजनाहरूबाट उत्पादित विद्युत राष्ट्रिय प्रणालीमा प्रवाह गर्न निर्माण भएको प्रसारण लाइन करिब 3 वर्ष ढिला गरी गत 2 फागुनमा चार्ज गरिएको थियो। यसमा भारतीय एक्जिम बैंकको 3 अर्ब 20 करोड रुपैयाँ सहुलियत ऋण छ। भारतीय कार्ड रुपे नेपालमा सञ्चालनको शुभारम्भ गरेका छन्। विश्वव्यापी भुक्तान गर्न मिल्ने र 70 करोड भारतीयले प्रयोग गर्ने दावी गरिएको सो कार्ड नेपालमा एसबीआई बैंक मार्फत चल्ने जनाइएको छ। भारतीय सहयोगमा भूकम्पपछि पुनर्निर्माण गरिएका 132 स्वास्थ्य चौकीको प्रगति अवलोकन र उद्घाटन त्यही मञ्चबाट गरियो। नेपाल भारत सीमा समस्या र पञ्चेश्वर परियोजनाका विषयमा छलफल भए पनि नेपालले अपेक्षाकृत जवाफ पाउन सकेन। प्रधानमन्त्री देउवाले सीमा समस्या द्विपक्षीय स्थापित संयन्त्रबाट टुङ्ग्याउनु पर्ने प्रस्ताव राख्दा उनका भारतीय समकक्षी मोदीले अन्यत्रै मोडेर खुला सीमा व्यवस्थापनको चर्चा गरिएको बताएका थिए। नेपाल भारत खुल्ला सीमाको अवांछित तत्त्वले दुरुपयोग नगरोस् भनेर यसबारे आज हामीले चर्चा गरेका छौं। हामीले सीमा मुद्दाको बारेमा छलफल गर्यौं। मैले मोदीजीलाई स्थापित संयन्त्रद्वारा सीमा सम्बन्धी समस्या समाधानको लागि पनि आग्रह गरेँ। कार्यक्रममा मोदीले सदाझैँ यसपालि पनि पञ्चेश्वर बहुद्देशीय परियोजनालाई गेम चेन्जर बनाउने वचन दिन भ्याए भने सम्बोधनका क्रममा उनले नेपाल भारत जस्तो सम्बन्ध विश्वमा अरू कुनै मुलुकमा देख्न नपाइने बताउँदै दुई देशको सामाजिक सांस्कृतिक आर्थिक सम्बन्धका आयाम पस्किएका थिए। भारत और नेपाल की दोस्ती, नेपाल र भारतको मैत्री दुई देशका जनताबीचको सम्बन्ध एउटा अनुपम उदाहरणका रूपमा रहेको छ। त्यस्तो सम्बन्ध विश्वका अन्य कुनै पनि देशमा देखिएको छैन। भारत र नेपालको सभ्यता, संस्कृति र पारस्परिक सम्बन्ध आदान प्रदानको डोरी प्राचीन कालदेखि जोडिएको छ। अनादिकालदेखि हामी एक अर्काका सुख दुःखका साथी हौं। अनादिकाल से हम एक दूसरे के सुख दुख के साथी रहे हैं। 3 दिने भारत भ्रमणमा रहेका प्रधानमन्त्री देउबा आइतबार वाराणसी हुँदै नेपाल फर्किने कार्यक्रम छ। भारतको नयाँ दिल्लीबाट क्यामेरामा साधुराम लामिछानेका साथ सृजना घिमिरेको सहयोगमा अक्षर काका, काठमाडौँ। प्रधानमन्त्री शेरबहादुर देउबाको भारत भ्रमणका क्रममा नेपालका महत्त्वपूर्ण चासोहरूमा भने भारतको प्रस्तुति ठोस र उत्साहजनक देखिएन। नेपालका सरोकारलाई भारतले कि त बेवास्ता गरेको छ कि त विषयान्तर। सीमा अतिक्रमणका विषयमा नेपालले द्विपक्षीय स्थापित संयन्त्रबाट टुङ्ग्याउन प्रस्ताव गर्दा त्यसलाई बेवास्ता गरेको छ भने दुवै देशका प्रबुद्ध व्यक्ति समूह इपिजीले संयुक्त रूपमा बुझाएको प्रतिवेदनबारे दुवै पक्षबाट एक शब्द उच्चारण गरिएको छैन। त्यसबाहेक कुनै नयाँ रणनीतिक समझदारी पनि भएको छैन। यस हिसाबले हेर्दा दुई देशबीच राजनीतिक तहमा विश्वास र सद्भावको आदान प्रदानमा मात्र यो भ्रमण केन्द्रित रहेको देखिन्छ। हैदराबाद हाउसमा नेपाल र भारत बीच केही समझदारी भएका छन्, तर प्रधानमन्त्री देउबाको यो भारत भ्रमणमा जे विषय उठलान् वा उठाइएला भनेर सोचिएको थियो, आशा गरिएको थियो, ती विषय भने उठाइएको पाइएन। विगतदेखि नै नेपालले चासोपूर्वक राख्दै आएका विषयमा कुनै ठोस निष्कर्ष आएन। अर्थात् न पुराना गाँठा फुकाइए न त कुनै नयाँ परियोजनाको घोषणा वा समझदारी भयो। यसअघि भइसकेका कतिपय समझदारीका कामलाई उपलब्धिका रूपमा देखाइयो। केही भारतीय चासोका विषय मिसाएर द्विपक्षीय उपलब्धिका रूपमा अगाडि सारिएको छ। तर नेपालले भारतबाट बेहोर्दै आएको पीडाबारे भने एक शब्द बोलिएको छैन। नेपाली भूमि अतिक्रमणदेखि सीमा क्षेत्र तथा भारतीय भूमिमै नेपालीमाथि भइरहेका अमानवीय व्यवहार नेपालको मुख्य चासो थियो।
स्वयं प्रधानमन्त्री देउबाको गृह क्षेत्रमा भएको ट्विन प्रकरणको कुरा उठ्ला कि भन्ने आशा पनि नभएको होइन, तर यी कुनै कुरा भएनन्। अझ इपिजी प्रतिवेदनबारे दुवै पक्ष मौन बस्दा अब त्यो अस्वीकृत वा असान्दर्भिक भएको पो हो कि भन्नुपर्ने भएको छ। भन्न त भारतका प्रधानमन्त्री मोदीले पञ्चेश्वर बहुउद्देश्य परियोजना ऊर्जा क्षेत्रका लागि गेम चेन्जर हुने र अगाडि बढाउने भनेका छन्, तर यो भन्न थालिएको पनि 2.5 दशक भइसकेको छ। अब परियोजना स्थलमा भौतिक प्रगति नभएसम्म गुलिया कुरा गरेकै भरमा विश्वास गर्न सकिने आधार छैन। संयुक्त पत्रकार सम्मेलन मार्फत दुवै देशका प्रधानमन्त्रीले दुई देश बीचको सम्बन्धलाई थप मजबुत बनाउने प्रतिबद्धता व्यक्त गरेका छन्, तर नेपाल र भारत बीच जे जस्ता समस्याहरू विगतमा देखिएका छन् तिनको समाधानमा भने दुवै तर्फबाट कुनै जवाफ आएन, कुनै प्रतिबद्धता आएन। प्रधानमन्त्री शेरबहादुर देउबा आफैले पनि पत्रकार सम्मेलन मार्फत केही विषय उठाएको भनेका छन्, तर ती पनि अमूर्त देखिएका छन्। सधैँ झै यसपालि पनि नेपाल भारत सम्बन्ध संसारमै अद्वितीय रहेको वा यस्तै कैयन अमूर्त फुदा लगाएर महत्त्वगान गरिएको छ, तर नेपालको चासो जोडिएका महत्त्वपूर्ण मुद्दामा कुनै ठोस निकास वा ब्रेक थ्रु भएको छैन। चुच्चे नक्सा र सीमा अतिक्रमणको विषयमा नेपालले वार्ताको प्रस्ताव गरेको धेरै भइसकेको छ, तर भारत अमूर्त कुरामा भुलाउने प्रयास गर्दै आएको छ। यसपटक पनि उसले त्यही गरेको छ। सारमा यो भ्रमण प्रधानमन्त्री देउबाका निम्ति भारत समकक्षी मोदी र उनको दल भारतीय जनता पार्टीसँग केवल सम्बन्ध सुधार र विश्वास आर्जन गर्ने अवसरमा केन्द्रित देखियो। अर्कोतर्फ नेपालसँग सम्बन्ध बिगारेको भन्ने जुन आरोप मोदीले खेपिरहेका थिए, देउबाले देखाएको सौहार्दतासँगै त्यसबाट पनि मुक्ति पाएका छन्। जे समझदारीहरू गरिएका छन् ती समझदारी पनि अब इमान्दार रूपमा कार्यान्वयन हुन्छन् हुँदैनन् भन्नेतर्फ दुवै पक्षले उत्तिकै सक्रिय र इमान्दार भएर लाग्नु जरुरी छ। क्यामेरामा साधुराम लामिछानेका साथमा सृजना घिमिरे, ग्यालेक्सी 4K, हैदराबाद हाउस, नयाँ दिल्ली। यसैबीच प्रधानमन्त्री शेरबहादुर देउबाको भारत भ्रमणको मुख्य दिन आज दुई देशका शीर्ष नेताहरूबीच 3 चरणमा वार्ता भएको छ। ती वार्तामा के कुरा भयो भनेर नयाँ दिल्लीमै रहेकी ग्यालेक्सी संवाददाता सृजना घिमिरेले भारतका लागि नेपाली राजदूत शङ्कर शर्मासँग सोधेका छन्। तर्फबाट हाम्रो डेलिगेसन र प्रधानमन्त्रीज्यूले सबै कुराहरू जुन कुराहरू एउटा फाइनल स्टेजमा पुगेको छ, जुन कुराहरू नयाँ सुरुवात गर्नुपर्ने छ, ती सबै कुराहरू टेबलमा राख्नुभयो र पहिला अगाडि बढिसकेका कुराहरू जस्तो एनर्जी ट्रेडको हैन, एनर्जीको भिजनको, सोलर पावरको यी कुराहरू चाहिँ एक स्टेज अगाडि गयो हैन। अरू बाँकी कुराहरू जे जति अगाडि गएका छैनन्, जे जतिमा एग्रिमेन्ट भएन, जे जतिमा चाहिँ एमओयू भएको छ, एग्रिमेन्ट भएको छ, त्योदेखि बाहेकको कुरालाई चाहिँ प्रधानमन्त्रीज्यूले, यहाँको प्रधानमन्त्रीज्यूले यसलाई अलिकति डिपर लेभलमा चाहिँ डिस्कसन गरेर सकारात्मक रूपमा अगाडि लिएर जाने भन्ने निर्देशन दिनुभएको छ। त्यो नै एकदमै राम्रो कुरा। अब ट्रान्जिटको कुरा, ट्रेडको कुरा, हाम्रो ट्रेड डेफिसिट हाई भएको छ, त्यस कारणले अहिले ट्रेडको रिभ्यू जुन भइरहेछ छिटो गर्नु पर्यो भन्ने कुराहरू, ट्रान्जिटको कुराहरू थियो त्यसलाई हामीले फाइनल स्टेजमा भएको छ, सही गर्नु पर्यो भन्ने कुराहरू भयो। फर्टिलाइजरको कुरा एमओयू भएको छ, अपरेसनमा जानु पर्यो भन्ने कुराहरू भयो। एग्रिकल्चरमा हामीले धेरै 2-3 वर्षदेखि यो टेक्निकल सपोर्ट र चाहिँ एउटा कुराहरू गरिरहेको थियौँ, त्यसलाई अगाडि लानुपर्छ भन्ने कुराहरू भयो। अनि फ्लड इनुन्डेसनको कुराहरू, पञ्चेश्वरको कुराहरू, यो जुन हामीलाई समस्या पर्ने कुराहरू चाहिँ सबै र फ्युचरमा हाम्रो सपोर्ट हुने जस्तो सोलर पावरको कुराहरू भयो, हाइड्रो इलेक्ट्रिसिटीको कुराहरू भयो, त्यो सबैमा चाहिँ कुराहरू भयो। पञ्चेश्वरको विषय उठ्यो, इपिजीको विषय उठेन? पञ्चेश्वरको चाहिँ यस्तो हो, पञ्चेश्वरको चाहिँ दुवै पक्षले यसलाई छिटो गर्नुपर्छ भनेर अब यो 3-4वटा मिटिङ त भयो, तर कोभिडले गर्दाखेरि अलि ढिलो भएको छ। अब सायद यसलाई यो मिटिङहरू चाहिँ अलि अगाडि जानुपर्छ भन्ने दुईटै प्रधानमन्त्रीज्यूहरूले चाहिँ एग्री गर्नुभएको छ। इपिजीको विषय, इपिजीको विषयमा चाहिँ यसो त्यसको कम्पोनेन्टहरूको बारेमा चाहिँ धेरै कुराहरू उठ्यो होइन, तर अब म आफूलाई नै थाहा छैन, इपिजीको त्यो गोप्य रिपोर्ट हो नि। नेपालका सरोकार सम्बोधनका कोणबाट प्रधानमन्त्री शेरबहादुर देउबाको भारत भ्रमण कति उपलब्धिमूलक रह्यो भनेर ग्यालेक्सी संवाददाता जितेन्द्र झाले प्रबुद्ध व्यक्ति समूह इपिजीमा नेपालका तर्फबाट सदस्य रहेका पूर्व प्रशासक सूर्यनाथ उपाध्यायलाई सोधेका छन्। चाहिँ खासै उपलब्धिपूर्ण रूपमा म लिन्न यसलाई। एउटा के भनेदेखि एउटा गलत परम्परा हो कि के हो त्यो बनाएको के छ भने प्रधानमन्त्री भएपछि पहिलो भ्रमण भारतमा हुने होइन, त्यसैको परिणामस्वरूप हो कि किन हो। अब अहिले यहाँ चुनाव भइरहेछ, खासै उपलब्धि केही भएन, कुनै खास एजेन्डा पनि थिएन,
प्रधानमन्त्रीजी जानुभयो, भेट गर्नुभयो, आउनुभयो। अब त्यो चाहिँ एउटा रेगुलर भ्रमण जस्तो लाग्यो। कुनै चाहिँ तपाईँको अहिलेसम्म मैले एग्रिमेन्ट त हेरेको छैन, तर चाहिँ बाहिर जे सुनिएको छ त्यो अनुसार केही उपलब्धि भएको छैन। बरु हाम्रो प्रधानमन्त्रीले उठाउनु पर्ने कुराहरू उठाउनु भएन, हाम्रो परराष्ट्र मन्त्रालयले त्यो एजेन्डाभित्र राख्यो राखेन थाहा भएन, र हामीहरूले जुन कुराहरू उठाइराखेका थियौँ, जो कुराहरू हाम्रो थियो त्यसबाट स्टार्ट गर्नुपर्ने कुरामा बहुत ठुलो गल्ती भएको छ। प्रधानमन्त्री देउबाले सत्तारूढ भारतीय जनता पार्टीलाई खुसी पार्न खोजेको यो भ्रमणबाट भनेर केही टिप्पणीहरू भएका छन्, त्यसमा तपाईँको भन्नु के छ? पहिलो कुरा त हाम्रो परराष्ट्र मन्त्रालयले याद गर्नुपर्ने कुरा के हो भने प्रधानमन्त्रीको भ्रमणमा प्रोटोकल तोडेर होइन, एउटा चाहिने पार्टीको सत्तारूढ पार्टीको मान्छेलाई भेट्नलाई उसकै कार्यालयमा जाने चाहिने यो चाहिने राम्रो कुरो भएन। यो प्रोटोकल अन्तर्गतको कुरो होइन, औपचारिक भ्रमण हो यो। प्रधानमन्त्री औपचारिक भ्रमणमा हुनुहुन्छ, औपचारिक भ्रमणमा जाँदा त्यस्तो काम गर्नु हुँदैन थियो, त्यो गर्नुभयो, त्यो ठिक भएन। एउटा कुरा त्यो भयो। दोस्रो कुरो के भनेदेखि अब अहिलेसम्मको हिसाब किताबले आएअनुसार अब उहाँले चाहिँ अब रेलवेको उद्घाटन भने कुनै ठुलो कुरो भएन, पहिले पनि 3 चोटि 2 चोटि 3 चोटि उद्घाटन भइसकेको कुरा हो। प्रधानमन्त्री शेरबहादुर देउवाले चाहिँ यो इपिजीको प्रतिवेदनलाई प्राथमिकतामा किन नराखेका होलान्? प्रधानमन्त्री को छ भन्ने कुरा इम्पोर्टेन्ट होइन। इम्पोर्टेन्ट कुरा के हो भने देशको चाहिने हित, देशको चाहिने फरेन पोलिसी कन्सिस्टेन्सी छ कि छैन भन्ने कुरा हो, व्यक्तिले चलाउने कुरा होइन। प्रधानमन्त्री सेवाले एक किसिमले चलाउने होइन, अनि त्यहाँबाट ओलीले एक किसिमले चलाउने, अर्कोले एक किसिमले चलाउने, यो हुँदैन। एउटा किसिमको चाहिने कन्सिस्टेन्ट चाहिने पोलिसी फरेन पोलिसीमा हुन्छ, राख्नुपर्छ हामीले। त्यो कन्सिस्टेन्सी भनेको के हो त भनेर भन्दाखेरि हामीले जे कुराहरू उठाएको थियौँ, जे कुराहरू हामीहरूको थियो हो, त्यो कुरालाई छोडिदिने काम चाहिँ भयो। आजै भारतीय विदेश सचिवले प्रधानमन्त्री शेरबहादुर देउवा र मोदी बीच चाहिँ सीमा विवादबारे पनि छलफल भयो भनेर भनेका छन्। के अब यो नेपाल भारतको पेचिलो बनेको सीमाबारेको यो विवाद, सीमा समस्या चाहिँ समाधान उन्मुख हुन्छ जस्तो लाग्छ तपाईँलाई? मलाई त्यस्तो लाग्दैन। किनभनेदेखि वार्ता गर्नलाई त भइराखेकै छ नि। आज कति वर्षदेखि सीमा विवादको वार्ता भइरहेछ भन्नुहोस् त? टिम बनाएको छ, भइराखेको टिमले त वार्ता त गरेछ। वार्ता ठुलो कुरो होइन, रिजल्ट आउनु पर्ने हो नि त। के रिजल्ट आयो? रिजल्ट के आयो भने उसले दनादन चाहिँ तपाईँको सडक बनायो, रिजल्ट त्यही आयो। रिजल्ट के आयो भनेदेखि महाकालीमा एकतर्फी तटबन्ध बनाएर दुटाइदियो, रिजल्ट त्यो आयो। सीमा नियमनमा रिजल्ट के आयो त भन्दाखेरि यहाँ मान्छे मारेर चाहिँ हिँड्यो होइन, समातिएन। रिजल्ट त त्यो आयो नि, वार्ता ठुलो कुरो होइन। रिजल्ट के आयो? यहाँ वार्ता भइरहेछ, सीमामा चाहिँ सीमाको वार्ता भइराखेको छ, उसले धनाधन चाहिँ तपाईँको रोड बनाइदियो होइन, रोकेन। यो नरोक भनेर भन्दाखेरि चाहिँ यो यस्तो महाकालीमा उहिले योभन्दा पहिले पनि होइन, त्यो धौलीगङ्गा भन्ने चाहिँ पानी चाहिँ त्यहाँ उनीहरूको हाइड्रो पावर प्रोजेक्ट छ, त्यो प्रोजेक्टबाट चाहिँ तपाईँको पानी धेरै आएर एउटा बगाइ नै दियो दार्चुलाको। कति घरहरू बगे, कति नोक्सान भयो। अहिले फेरि चाहिँ एकतर्फी चाहिँ कुरै नगरेर एकतर्फी तटबन्ध बनाउँदैछ। यसैबीच प्रधानमन्त्री शेरबहादुर देउवाले भारतको व्यावसायिक समुदायलाई पनि सम्बोधन गरेका छन्। यसबारे पछिल्लो जानकारी सहित ग्यालेक्सी संवाददाता सिर्जना घिमिरे नयाँ दिल्लीबाट प्रत्यक्ष सम्पर्कमा छन्। सिर्जनाजी, द्विपक्षीय व्यापार सहजीकरण र नेपालमा लगानी गर्ने विषयमा व्यावसायिक समुदायबाट के कुरा उठे र प्रधानमन्त्रीले के भने? विनयजी, भर्खरै मात्र प्रधानमन्त्री शेरबहादुर देउवा सहितको नेपालको प्रतिनिधि मण्डल र नेपालका तर्फबाट आएका उद्योगी व्यवसायी सहित भारतीय व्यवसायीहरूसँगको जुन यो अन्तर्क्रिया कार्यक्रम भर्खरै सकिएको छ। प्रधानमन्त्री जुन होटलमा बसिरहनु भएको छ आइटिसी मोरिया, यही होटलमा आयोजित उक्त अन्तर्क्रिया कार्यक्रम भर्खरै मात्र सकिएको छ। विशेष गरी उक्त अन्तर्क्रिया कार्यक्रममा चाहिँ यो कोरोना भाइरस संक्रमणले जसरी यो अर्थतन्त्र थिलथिलो बनिरहेको छ त्यस पछाडिको अर्थतन्त्रलाई तङ्ग्र्याउने सम्बन्धमा दुई देश बीचको उद्योग व्यवसायलाई कसरी अगाडि बढाउन सकिन्छ, कसरी लगानी प्रवर्धन गर्न सकिन्छ भन्ने विषयमा नै केन्द्रित थियो। यस विषयमा चाहिँ विशेष गरी भारतीय तर्फबाट नेपालमा लगानी गर्न सक्ने वातावरण के कस्ता छन्,
के गर्दाखेरि नेपालमा गरिएको लगानी सुरक्षित हुन्छ भन्ने कोडबाट आफ्ना जिज्ञासाहरू राखेका थिए। यस सँगसँगै एउटा विषय म जोड्न चाहे, एमसीसी अनुमोदन भइसके पछाडि पनि अब के हुन्छ यो जलविद्युत आयोजना लगायतका विषयहरूमा यहाँका व्यवसायीहरूले आफ्नो जिज्ञासा राखेका थिए, जसमा प्रधानमन्त्री शेरबहादुर देउवाले नेपालमा लगानी गर्न सक्ने अवस्था बनेको छ, यहाँहरू ढुक्क हुनुहोस् र नेपालीमा लगानी गर्नुहोस् भनेर एक प्रकारको आह्वान गर्नुभएको अवस्था छ। त्यो भर्खरै सकिएको छ अन्तर्क्रिया कार्यक्रम। अब दिउँसो भएको द्विपक्षीय वार्तामा समझदारी र संयुक्त सम्बोधनका बारेमा दुवैतर्फका सरकारवाला विज्ञ वा विश्लेषकहरूको टिप्पणी के छ? पक्कै पनि विनयजी, आज प्रधानमन्त्री शेरबहादुर देउवा र भारतीय समकक्षी मोदी बीच भएको जुन द्विपक्षीय यो 3 चरणमा भेटवार्ता भएको भन्ने जानकारी हामीले पाएका छौँ। सुरुमा जो रेस्ट्रिक्टेड केही मन्त्रीहरू सहित दुवै प्रधानमन्त्रीले भेटेको, त्यस पछाडि एक्लै भेट भएको थियो। एक्लै भेटमा के कुराकानी भयो भन्ने त बाहिरिएको छैन। सरसर्ती रूपमा उहाँहरूले नै पत्रकार सम्मेलनमा केही कुराहरू भन्नुभएको छ। तथापि बाहिर जे कुराहरू आएका छन् यसलाई भने नेपाल भारत सम्बन्धलाई नजिकबाट निहालिरहेका केही प्रबुद्ध व्यक्तिहरू र यही कार्यक्रममा सहभागी भएका व्यक्तिहरूले पनि लगानीका हिसाबले आर्थिक हिसाबले चाहिँ अलिकति महत्त्वपूर्ण हो कि भन्ने तर्फबाट हेरेका छन्। तथापि उनीहरूले पनि यो भ्रमणबाट खासै केही उपलब्धि हुने आशा गरेको देखिएन। यो भ्रमणलाई उनीहरूले केवल राजनीतिक भ्रमणका रूपमा मात्र अर्थ्याइरहेका छन् विनयजी। अब प्रधानमन्त्री शेरबहादुर देउवाले आज सीमा सम्बन्धी समस्याहरू पनि उठाए, तर भारत यसमा मौन देखियो। यसमा विश्लेषकहरू के भन्छन्, भ्रमण टोलीमा सहभागी प्रतिनिधिहरू के भन्छन्, यहाँले केही कुराकानी गर्नुभयो? पक्कै पनि मैले यहाँका केही व्यक्तिहरू सँगसँगै भारतीय मिडियाका केही व्यक्तिहरूसँग पनि कुराकानी गरेको थिएँ। उनीहरूले त यो सीमा अतिक्रमणको विषयलाई खासै प्राथमिकतामा राखेकै पाएन, मैले पाइनँ। यसर्थ भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीका तर्फबाट पनि यो विषय उठाइएन। यद्यपि भारतीय विदेश सचिवले आज आयोजित पत्रकार सम्मेलनमा भने यो विषयमा कुराकानी भएको र यसलाई राजनीतिक मुद्दा भन्दा पनि संवादबाट समाधान गर्नुपर्छ भन्ने कोडबाट कुरा भएको भनेर भनिरहँदाखेरि दुईजना बीच चाहिँ यो विषयमा खासै धेरै कुराकानी नभएको, तर प्रधानमन्त्री शेरबहादुर देउवाले पनि सीमा विवाद छ यसलाई समाधान गर्नुपर्छ भन्ने तर्फबाट मात्रै कुरा गरेको भनेर उहाँले आफैले भनिरहँदाखेरि विश्लेषकहरूले तत्काल सीमा विवाद अथवा भनौँ सीमा अतिक्रमणको विषय जुन छ त्यो चाहिँ तत्काल हल हुन सक्ने अवस्था उनीहरूले पनि देखेका छैनन् र यही भ्रमण अथवा यस्ता भ्रमणले त्यो विषय समाधान हुन्छ भन्ने आश उनीहरूले पनि गरेका छैनन् र यो भ्रमणबाट पनि केही समाधानको बाटो पहिलिएला होला भन्नेमा उनीहरू पनि विश्वस्त छैनन् विनयजी। अब प्रधानमन्त्रीको 3 दिने भ्रमण भोलि सकिँदैछ, अब बाँकी कार्यक्रमबारे के जानकारी छ तपाईँसँग? विनयजी, आज भ्रमणको दोस्रो दिन प्रधानमन्त्री शेरबहादुर देउवा बिहानैबाट भेटघाट लगायतका कार्यक्रममा व्यस्त रहनुभयो। आजको कार्यक्रम लगभग सकिएको छ। भोलि भने उहाँ बिहानै बनारस जानुहुनेछ र त्यस पछाडि नै नेपाल फर्कने कार्यक्रम तय भएको छ। यसबाहेक अब 3 दिने औपचारिक भारत भ्रमणका अन्य कार्यक्रमहरू अहिलेसम्म जानकारी भएअनुसार यति नै रहेको भन्ने जानकारी हामीले प्राप्त गरेका छौँ। भोलि 4 बजे उहाँ इन्दिरा गान्धी अन्तर्राष्ट्रिय विमानस्थलमा आइसके पछाडि काठमाडौँ फर्कनुहुनेछ। धन्यवाद सिर्जनाजी। उनीथिन ग्यालेक्सी संवाददाता सिर्जना घिमिरे प्रधानमन्त्री शेरबहादुर देउवाको नयाँ दिल्ली भ्रमणबारे जानकारी दिँदै। कूटनीतिक तहमा वार्ता गर्न भारत तत्पर छैन भन्ने कुरा यसअघि पनि पटक पटक देखिएकै हो। आज थप स्पष्ट भएको छ। करिब 8 वर्ष अघि मोदीको नेपाल भ्रमणताका कालापानी र सुस्ता सीमाबारे वार्ता गर्न परराष्ट्र सचिव स्तरीय संयन्त्रले काम गर्ने भनिएको थियो, जसको आजसम्म एउटा बैठक समेत बस्न सकेको छैन। आफ्नो थिचोमिचो यथावत राखी भारतले नेपालबाट सद्भाव खोजिरहेको छ र अरू नै गुलिया कुरा गरी विषयान्तर गर्ने भुलभुलैयायुक्त नीति प्रधानमन्त्री देउवाको भारत भ्रमणमा पनि पुनः प्रकट भएको छ। अब केही न्युज संक्षेपमा। जयनगर जनकपुर रेल सेवा 8 वर्षपछि सञ्चालनमा आएको छ। प्रधानमन्त्री शेरबहादुर देउवा र भारतीय समकक्षी नरेन्द्र मोदीले आज संयुक्त रूपमा उद्घाटन गरेपछि रेल सञ्चालनमा आएको हो। उद्घाटनपछि भारतको जयनगरबाट जनकपुरमा रेल आएको हो। भौतिक पूर्वाधार तथा यातायात मन्त्री रेणुकुमारी यादवले रेललाई स्वागत गरिन्। रेल भोलिदेखि दैनिक 2 पटक आउजाउ गर्ने रेलवे कम्पनीले जनाएको छ। सरकारले 84 करोड 65 लाख रुपैयाँमा 2077 असोजमा भारतबाट रेल किनेर ल्याएको थियो, तर जनशक्ति र प्राविधिकको अभावमा रेल त्रिपालले छोपेर राखिएको थियो। जनकपुर जयनगरमा 2070 माघ 17 अघिसम्म पनि रेल सञ्चालनमा थियो।
नेपाल बार एसोसिएसनमा नयाँ कार्य समिति चयनका लागि भएको निर्वाचनमा 4227 मत खसेको छ। देशभरका कुल 5966 मतदातामध्ये 70.86% मतदानमा सहभागी भएका छन्। उच्च अदालत पाटनको केन्द्रमा 1557, काठमाडौँ जिल्ला अदालतको केन्द्रमा 1291, सर्वोच्च अदालत बार केन्द्रमा 657 मत खसेको हो। त्यस्तै ललितपुर अदालत बार केन्द्रमा 721 मत खसेको निर्वाचन समितिले जानकारी दिएको छ। मतदान 35 केन्द्रमा भए पनि गणना भने एकै ठाउँमा हुनेछ। मतपेटिका सङ्कलन गरी केन्द्रमा ल्याएपछि गणना गर्ने प्रमुख निर्वाचन अधिकृत उषा मल्लपाठकको भनाइ छ। नेपाल बारमा 9500 मतदाता छन्। मृतकका आफन्तलाई क्षतिपूर्ति दिन अस्पताल प्रशासन सहमत भएपछि कैलालीको अत्तरिया स्थित पद्मा अस्पतालमा बिहानदेखि भएको प्रदर्शन रोकिएको छ। उपचारका क्रममा अस्पतालमा बिरामीको मृत्यु भएपछि बिहान अत्तरिया क्षेत्र तनावग्रस्त बनेको थियो। गोदावरी नगरपालिकाका विनोद कुमार बोहराको उपचारका क्रममा मृत्यु भएपछि आफन्तले आक्रोशित हुँदै अस्पतालमा तोडफोड गरेका थिए। उनीहरूले चिकित्सकको लापरवाहीका कारण मृत्यु भएको भनी अस्पतालमा ढुङ्गामुढा गरेपछि स्थिति नियन्त्रणमा लिन प्रहरीले अश्रु ग्यास प्रहार गरेको थियो। दुवै पक्षबीच सहमति भएपछि सब पोस्टमार्टमका लागि सेती प्रादेशिक अस्पताल लगिएको छ। विराटनगरमा मृत अवस्थामा फेला परेका चिकित्सक विजय यादवको शव पोस्टमार्टमका लागि कोशी अस्पताल लगिएको छ। विराटनगर स्थित नोबल मेडिकल कलेजमा कार्यरत चिकित्सक विजय यादव आज बिहान मृत अवस्थामा फेला परेका थिए। डेरा लिएर बस्दै आएको अस्पताल अगाडिको घरको गेटमा मुखबाट रगत निस्किएको र हात खुट्टामा चोट लागेको अवस्थामा यादवको शव भेटिएको हो। सप्तरीको राजविराज घर भएका यादव नोबल मेडिकल कलेजको अर्थोपेडिक्स विभागमा 3 वर्षदेखि कार्यरत थिए। मृतकका आफन्तले हत्या भएको हुन सक्ने भन्दै सत्य तथ्य पत्ता लगाउन र घटनामा संलग्नलाई कारबाहीको माग सहित प्रदर्शन गरेका थिए। नेपाल आयल निगमले नियमित इन्धन आयात र आपूर्ति रोकेको छैन, तर बजारमा सहज रूपमा पेट्रोल र ग्यास दिन व्यवसायीहरूले आनाकानी गरिरहेका छन्। व्यवसायीले नै अत्यावश्यक वस्तु आपूर्तिमा अवरोध पुर्याउँदा पनि सरकारको उपस्थिति कतै देखिएको छैन। किन त? यो प्रसङ्ग नवराज पाण्डेबाट। नेपालमा पेट्रोलियम पदार्थलाई अत्यावश्यक सेवामा राखिएको 64 वर्ष भयो। कानुन अनुसार अत्यावश्यक सेवामा अवरोध गर्नु गम्भीर प्रकृतिको फौजदारी अपराध हो। तर कानुनी व्यवस्थालाई ठाडो चुनौती दिँदै व्यापारीले 2 दिनदेखि पेट्रोलियम पदार्थको ढुवानी ठप्प पारेका छन्। व्यापारीले कमिसन बढाउनु पर्ने माग पूरा गर्नका लागि दबाव स्वरूप ढुवानी ठप्प पार्दा त्यसको असर देशैभरका पेट्रोल पम्पमा देखिएको छ। उपभोक्ता अभाव झेल्नुपर्ने त्रासले लाइन लाग्न बाध्य भए। तर कानुन अनुसार फौजदारी अपराध गरिरहेका व्यापारी सामु सरकार भने निरीह बनेको छ। उपभोक्ताले भदौ 7 गते प्रति लिटर पेट्रोल 128 र डिजेल 111 रुपियाँमा पाएका थिए। त्यसयता पटक पटक गरेर पेट्रोल र डिजेल दुवैको मूल्य प्रति लिटर 27 रुपियाँ बढ्यो। उपभोक्ताले अचाक्ली महँगी त भोगिरहेकै छन्, महँगो मूल्यमा पनि सहजै पाउन सकेका छैनन्। उपभोक्ताले अहिले इन्धनका लागि लाइन लाग्नु परिरहेको छ। यसको कारण हुन् व्यापारी। व्यापारीले प्रति लिटर 33 पैसा कमिसनका लागि शुक्रबारदेखि इन्धनको ढुवानी ठप्प पारेका छन्। उनीहरूले ढुवानी ठप्प पारेका मात्र होइनन्, आइतबारदेखि बिक्री वितरण बन्द गर्ने धम्की दिएका छन्। यो धम्कीले उपभोक्तालाई इन्धनको जोहोका लागि पम्पमा लाइन बस्न बाध्य पारेको हो। सरकारले चाहिँ अब जे जस्तो भयो भने महँगो सस्तो जे जस्तो भयो भने उपलब्ध सहज तरिकाले उपलब्ध गराउने भए हुन्छ क्या। अब हामी काम गरेर खानुपर्ने मान्छे हेर्नुहोस् होइन, दिनभरि यहाँ लाइन बसेर त के गर्ने। पहिला 100 थियो, 110 भयो, 20, 40, 50, 55, 60 भइसक्यो। फेरि पनि त हाल्दैछौँ तेल त। अब हामीले त गएर त त्यहाँ गएर कुरा गर्ने होइन, त्यहाँ त सरकारी फौजदार व्यक्तिहरू गएर त्यहाँ गएर कुरा गर्ने हो। त्यो हिसाबले गर्दाखेरि सरकारकै गल्ती हो। हामीलाई त मर्का परि नै गयो होइन। दिनभरि कमाउन पर्ने मान्छेहरू लाइनमा बसेर पेट्रोल भर्नु पर्यो, 3-4 घन्टा त्यतिकै वेस्ट छ। र सरकार र अहिलेको जुन व्यवसाय बीच यो सामान्य कुरा हो। त्यति महँगी त सबैले बढेको छ नि त। पम्पहरूले पेट्रोलमा 3.32 र डिजेलमा 3.12% कमिसन पाउँछन्। यो कमिसन दर 1.5 दशक अघि तय भएको हो। त्यसयता नेपालमा एकातिर पेट्रोलियम पदार्थको खपत निकै बढेको छ भने अर्कातिर
मूल्य पनि आकाशिएको छ। कारोबार र मूल्य दुवै बढेकाले व्यापारी मालामाल भइरहेका छन्। कारोबार बढेकाले कमिसन दर घटाउनु पर्ने हो, तर व्यापारीले कमिसन बढाउनका लागि दबाव स्वरूप कानुनलाई लत्याउँदै अत्यावश्यक सेवामै हडताल गरेका हुन्। 19 गते उहाँहरूले चाहिँ के भने हाम्रो अकस्मात उहाँहरूले कमिसन घटाइदिनु भयो। त्यसपछि हामीले एकचोटि जेम साहबलाई भेट्नघाट गर्न जाँदाखेरि मैले पनि भनेको थिएँ, कमसेकम तपाईँहरूले हामी स्टेट होम हामी 65% भएको मान्छेसित तपाईँहरूले सोधेको भए हामीलाई यस्तो मर्का परेको छ, अहिले तपाईँले सहन गर्नुहोस्, व्यवस्था गर्नुहोस्, कसरी म्यानेजमेन्ट गर्नुहोस्, त्यसमा तपाईँहरू यसमा हामीलाई सहयोग गर्नुहोस् भने भए हामीले 200% गर्थ्यौँ। पेट्रोलियम पदार्थलाई 64 वर्ष अघि अर्थात् 2014 मै अत्यावश्यक सेवामा राखिएको थियो। अत्यावश्यक सेवामा हडताल गर्नै पाइँदैन। ढुवानी ठप्प वा अन्य नाममा गरिने हडताललाई कानुनले फौजदारी कसुर मान्छ। तर इन्धन व्यापारीले 2 दिनदेखि ढुवानी ठप्प पार्नुका साथै अभाव हुने आतंक मचाउँदा सरकार भने उनीहरू सामु निरीह बनेको छ। देशभर 1400 ट्याङ्कर मार्फत इन्धन र 1000 बुलेट मार्फत खाना पकाउने एलपीजी ग्यासको ढुवानी हुँदै आएकामा शुक्रबारदेखि ठप्प भएकाले उपभोक्ताले ग्यास पनि सहजै पाउन सकिरहेका छैनन्। अराजक व्यापारीलाई कारबाहीको दायरामा ल्याउनु पर्ने मुख्य जिम्मेवारी गृहमन्त्रीको हो, तर गृहमन्त्री बालकृष्ण खाँड निर्देशन दिने भूमिकामा सीमित छन्। आयल निगमले पनि परिणाममुखी कदम चाल्ने हिम्मत गरेको छैन। क्यामेरामा सञ्जय घिमिरेका साथ शिव अधिकारी यदुवंशी र चिरञ्जीवी भट्टराई, ग्यालेक्सी फोके, काठमाडौँ। पेट्रोलियम पदार्थको बिक्री वितरण रोकेर उपभोक्तालाई शास्ति दिइरहँदा समेत सरकार किन निरीह बनेको छ भनेर हामीले उपभोक्ता अधिकार कर्मी जगन्नाथ मिश्रलाई सोधेका छौँ। अहिलेको असहज परिस्थितिमा कमिसन बढाउने नाममा चाहिँ बन्द हडताल गर्नु आपूर्ति हो। यसलाई के भन्छ भने आपूर्ति असहज गरेको नियतवश जानाजानी भएको भनेर हामीले त्यो सिधै बुझ्न सक्छौँ। र आपूर्ति असहज अत्यावश्यक सेवा, पेट्रोलियम पदार्थ भनेको अत्यावश्यक सेवा हो। अत्यावश्यक सेवामा घोषित भएको पहिलेबाट 2014 सालबाट नै हो। र अत्यावश्यक सेवा कानुन अनुसार जसले अत्यावश्यक सेवामा आपूर्ति अवरोध गर्छ त्यसलाई चाहिँ कानुन बमोजिम दण्डित गर्नुपर्छ र पेट्रोलियम पदार्थको आपूर्ति सहज गर्नुपर्छ। विषम परिस्थितिलाई पारेर सरकारलाई घुँडा टेकाउने चाहिँ व्यापारी व्यवसायीहरूको आशय उद्देश्यभन्दा अर्थ कहिले देखिन्न। अहिले यो विषम परिस्थिति, असहज परिस्थिति चाहिँ भएको बेलामा अहिले नै सरकारलाई घुँडा टेकाइहाल्नु, आफ्नो चाहिँ दुनो सोझ्याइहाल्नु भन्ने चाहिँ व्यापारी व्यवसायीहरूको नियत स्पष्ट देखिन्छ। यो आशय नियत पनि खराब भएकोले गर्दाखेरि कानुनको छडी चलाएर दण्ड गर्नुभन्दा बाहेक अरू उपाय चाहिँ छैन। गलत मनसाय बोकेको व्यापारी व्यवसायीहरूको अगाडि सरकार जहिल्यै झुकेकै हामीले देखेको छौँ। त्यसको मतलब के हो भने सरकार बलियो नभएको, आफ्नो हैसियत आफूले पहिचान नगरेको नै हामीले बुझ्छौँ। र कतिपय पेट्रोलियम पदार्थको कुरा गर्दै गर्दाखेरि पेट्रोलियम पदार्थलाई नियमन गर्नको लागि नेपालमा छुट्टै कानुन पनि छैन है। अहिले उपभोक्ता त्यसै पनि चौतर्फी महँगीको मारमा परेका छन्। सरकारले कुनै राहत दिन सकिरहेको छैन। यही मौका छोपी केही पेट्रोलियम व्यवसायीहरू उपभोक्ताको थाप्लोमा थप भार पार्न लागि परेका छन् र त्यसका लागि सरकारलाई दबाब दिन आपूर्ति नै रोक्न उद्यत देखिएका छन्। बजारमा यो हदसम्मको अराजकता देखिँदा पनि राज्यको उपस्थिति कतै पनि नदेखिनु विडम्बनापूर्ण छ। अब पालो सही कि गलतको। सही कि गलतमा हिजो हामीले सोधेको प्रश्न थियो, प्रधानमन्त्री शेरबहादुर देउबा सत्तारूढ दल भारतीय जनता पार्टी भाजपाको मुख्यालय जानुलाई के भन्नुहुन्छ? ग्यालेक्सी एपमा सहीको पक्षमा 15% र गलतको पक्षमा 85% मत प्राप्त भएको छ। मत व्यक्त गर्नुहुने सम्पूर्ण दर्शकलाई धन्यवाद। अब आजको प्रश्न, पेट्रोलियम व्यवसायीले कमिसन वृद्धिको माग राखी अत्यावश्यक इन्धन आपूर्ति रोक्नलाई तपाईँ के भन्नुहुन्छ? तपाईको आफ्नो मत ग्यालेक्सी 4K टिभी एपमा गएर राख्न सक्नुहुन्छ। यसको अन्तिम परिणाम भोलिको न्युज आवरमा प्रसारण गरिनेछ। ग्यालेक्सी एप गुगल प्ले स्टोर र एप स्टोरबाट डाउनलोड गर्न सक्नुहुन्छ।
अब केही न्युज संक्षेपमा। यो वर्षको चैते दशैं आज सुरु भएको छ। चैत शुक्ल प्रतिपदाको दिन सुरु हुने यस वर्षको नवरात्रि आज सुरु भएको हो। चैते दशैंका अवसरमा सर्लाही सदरमुकाम मलङ्गवामा कलश एवं ध्वजा यात्रा निकालिएको छ। नगर परिक्रमा गरी मलङ्गवामा रहेको सुमेश्वर महादेव नजिकै पोखरीमा पूजापाठ गरी कलश दुर्गा मन्दिरमा प्रतिस्थापन गरिएको छ। हिमालयन हाइड्रो एक्सपो काठमाडौँमा सुरु भएको छ। जलविद्युत क्षेत्रका नवीनतम प्रविधिको प्रदर्शनीदेखि त्यससँग सरोकारका विषयमा बहस गर्ने उद्देश्यले एक्सपो गरिएको हो। 3 दिनसम्म चल्ने यस एक्सपोको आज राष्ट्रपति विद्यादेवी भण्डारीले उद्घाटन गरिन्। उनले ऊर्जा क्षेत्रको विकासका लागि निजी क्षेत्रले निर्वाह गरेको भूमिकाको प्रशंसा गर्दै आन्तरिक खपत बढाउनु पर्नेमा जोड दिइन्। उनले हरेक नेपालीका घरमा बिजुली पुग्ने वातावरण बनाउन सबैको सार्थक पहल आवश्यक रहेको बताइन्। अलराउन्डर दिपेन्द्र सिंह ऐरीको शानदार शतकमा नेपालले त्रिकोणात्मक T20 अन्तर्राष्ट्रिय सिरिजमा मलेसियालाई 85 रनले हराएको छ। त्रिवी मैदानमा आज पहिले ब्याटिङ गरेको नेपालले निर्धारित 20 ओभरमा 5 विकेट गुमाउँदै 223 रन बनायो। दिपेन्द्र 57 बलमा 10 चौका र 6 छक्का सहित 110 रनमा अविजित रहे। उनले 55 बलमा शतक पूरा गरे। उनी नेपालबाट T20 अन्तर्राष्ट्रियमा एकै खेलमा सर्वाधिक रन बनाउने खेलाडी हुन्। यसअघि पूर्व कप्तान ज्ञानेन्द्र मल्लले भुटान विरुद्ध 107 रन बनाएका थिए। यस्तै रोहित पौडेलले 51 रन बनाए। उनले 32 बलमा T20 अन्तर्राष्ट्रियमा आफ्नो पहिलो अर्धशतक पूरा गरे। 224 रनको विशाल लक्ष्य पछ्याएको मलेसिया 19.5 ओभरमा 138 रनमा अल आउट भयो। ओपनर बिरनदीप सिंहले सर्वाधिक 47 रन बनाए। अन्य खेलाडी क्रिजमा टिक्न सकेनन्। कप्तान सन्दीप लामिछानेले 3 तथा दिपेन्द्र र कमल ऐरीले 2 विकेट लिए। एएफसी कप छनौटको प्लेअफ अन्तर्गत मछिन्द्र क्लब र श्रीलङ्काको ब्लू स्टार एएफसी को बीचको खेलको तयारी पूरा भएको छ। मछिन्द्र र ब्लू स्टार बीचको खेल मङ्गलबार दशरथ रङ्गशालामा हुनेछ। रङ्गशाला मर्मत सम्भारमा मछिन्द्रले 8 लाख रुपैयाँ खर्च गरेको छ। टेलिभिजन राइट 10 लाख र टिकटको ठेक्का 15 लाखमा दिएको मछिन्द्र क्लबले जनाएको छ। टिकट मूल्य 500 र 1000 तोकिएको छ। मछिन्द्रले पहिलो पटक एएफसी कप छनौट खेल्न लागेको हो। अघिल्लो पटक क्लब लाइसेन्स नभएका कारण मछिन्द्रले खेल्न पाएको थिएन। खेलको विजेताले दोस्रो चरणमा अप्रिल 12 मा भारतको मोहन बगानसँग खेल्नेछ। एसिया कप ट्रायथलनको उपाधि जापानका जेन्ता भेक हिडाले जितेका छन्। पोखराको लेक साइडमा आज भएको प्रतियोगितामा 750 मिटर पौडी, 10 किलोमिटर साइक्लिङ र 5 किलोमिटर दौड 53 मिनट 14 सेकेन्डमा पुरा गर्दै जेन्ता च्याम्पियन बनेका हुन्। जापानकै क्योतारो योसहिकावा दोस्रो र अस्ट्रियाका लेभन पाउगर तेस्रो भए। महिलातर्फ काजाकिस्तानकी इकातेरिना सावालिना पहिलो भइन्। उनले 1 घण्टा 2 मिनट 20 सेकेन्डमा निर्धारित दूरी पार गरेकी छिन्। जापानकी हिराको फुकुओका दोस्रो र काजाकिस्तानकी नाडे जाडा बेकमागान तेस्रो भए। प्रतियोगितामा 7 देशका पुरुषतर्फ 37 र महिलातर्फ 22 खेलाडीले प्रतिस्पर्धा गरेका थिए। श्रीलङ्कामा आपतकाल घोषणापछि पनि हिंसात्मक प्रदर्शन नरोकिएपछि 36 घण्टाका लागि कर्फ्यू आदेश जारी गरिएको छ। आर्थिक सङ्कटका कारण जनजीवन प्रभावित भएपछि चर्किएको प्रदर्शनलाई रोक्न कर्फ्यू लगाइएको हो। राष्ट्रपति गोटाबय राजपाक्सेको निजी निवास अगाडि प्रदर्शनकारीले बिहिबार सवारी साधनमा आगजनी गरेका थिए। प्रदर्शनकारी चेकबारहरू भत्काएर अगाडि बढेपछि अहिले कोलम्बोमा सेना तैनात गरिएको छ। सेनालाई शङ्कास्पद व्यक्तिलाई तत्काल पक्राउ गर्न सक्ने अधिकार दिएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। रोइटर्सले प्रदर्शन नियन्त्रणका क्रममा 24 प्रहरी घाइते भएको जनाएको छ। प्रहरीले 50 भन्दा बढी प्रदर्शनकारीलाई गिरफ्तार गरेको छ। विदेशी मुद्राको अभावमा श्रीलङ्काले इन्धन किन्न सकिरहेको छैन। त्यहाँ अहिले दैनिक 12 घण्टा विद्युत कटौती भइरहेको छ। अत्यावश्यक खाद्यान्न र औषधिको अभाव चुलिएको छ। उत्पादन बढाउने नाममा जथाभावी विषादी र रासायनिक मल प्रयोग गर्दाको असर कुन हदसम्म देखिन्छ भन्ने उदाहरण चितवन बनेको छ। त्यहाँ भएको एक अध्ययनले चितवनमा अब खेती गर्नका लागि माटो भेट्टाउन गाह्रो भएको देखाएको छ। थप विवरण विनय कुमारबाट। कृषि उत्पादनका लागि चितवन निकै उर्वर जिल्ला मानिन्छ। व्यावसायिक कृषिका लागि चिनिएको चितवनमा पछिल्ला दिनमा भने उत्पादकत्व घट्दै गएको छ। बढी आम्दानी लिने चाहनामा जथाभावी रासायनिक मल
र विषादीको प्रयोग गर्दा चितवनको उर्वर माटोमा अम्लीयपन बढ्दै गएको हो। माटो तथा मल परीक्षण प्रयोगशाला हेटौडाले गरेको अनुसन्धानमा भरतपुर महानगरभित्र 55% खेतीयोग्य क्षेत्रको माटोमा अत्यधिक अम्लीयपन भेटिएको हो। भरतपुर महानगरभित्रको 55% खेतीयोग्य क्षेत्रको माटो उपचार बिना खेती गर्न नमिल्ने अवस्थामा पुगेको छ। बढी आम्दानी लिने नाममा तीव्र रूपमा रासायनिक मल र विषादी प्रयोगले महानगरपालिकाका 55% माटोमा अम्लीयपन देखिएको हो। माटो तथा मल परीक्षण प्रयोगशाला हेटौडाले महानगरको समन्वयमा माटो परीक्षण गर्दा माटोको उपचार बिना खेती गर्न नमिल्ने देखिएको हो। महानगरका विभिन्न वडाबाट सङ्कलित 241 वटा नमुना परीक्षण गर्दा 55% माटोमा अम्लीयपन देखिएको हो। माटोमा प्राङ्गारिक पदार्थको मात्रा 40% मात्रै देखिएको छ। कृषि चुन र प्राङ्गारिक मलको मात्रा बढाएर माटोको अम्लीयपन हटाउन सुझाइएको छ। कृषि चुनको प्रयोग सिफारिस गरिएको छ, मात्रा सिफारिस गरिएको छ र त्यसबाट यो अम्लीयपनाको समस्या समाधान हुने हामीले देखेका छौँ। त्यसपछि यो प्राङ्गारिक मलको गुणस्तर अभिवृद्धि गर्नको लागि जैविक मलको प्रयोगको बारेमा हामीले कृषकहरूलाई प्राविधिक सरसल्लाह दियौँ र सोही अनुरूप हामीले भरतपुर महानगरपालिकाको कृषि शाखालाई त्यसमा प्राथमिकतामा आफ्ना कार्यक्रमहरू राख्नको लागि हामीले सुझाव दिएका छौँ। किसानले माटो परीक्षण नै नगरी रासायनिक मलको प्रयोग गर्दा माटो बिग्रने क्रम बढेको हो। माटोमा अम्लीयपन बढेमा उत्पादकत्वमा ह्रास आउँछ। अहिलेकै गतिमा माटोमा अम्लीयपन बढ्दै गए केही वर्षभित्रै अन्नबाली, तरकारी, फलफुल लगायतको उत्पादन शून्यमा झर्ने महानगरका कृषि तथा पशुपक्षी प्रवर्धन शाखाका प्रमुख तेजेन्द्र पौडेलले बताए। माटोमा 5.5 देखि 6.5 pH-सम्म हुँदा धान खेती गर्न सकिन्छ, तर 5.5 देखि तल गएपछि क्रमशः उत्पादन घट्दै जान्छ र माटोलाई उपचार गर्नुपर्ने हुन्छ। भरतपुर महानगरबाट सङ्कलित सबैजसो नमुनामा भने 5.5 भन्दा कम pH देखिएको छ। माटोमा अम्लीयपन देखिएपछि बागमती प्रदेश सरकारले पनि रासायनिक मलको प्रयोग घटाएर प्राङ्गारिक मलको प्रयोगमा जोड दिने नीति लिएको छ। प्रादेशिक माटो तथा मल परीक्षण प्रयोगशालाले घुम्ती प्रयोगशाला मार्फत माटो परीक्षण शिविरको रूपमा स्थानीय तहसँग मिलेर माटो तथा मल परीक्षणका कार्यहरू गर्नाले आम कृषक तथा व्यवसायीहरूमा कृषि पेसाप्रति आकर्षण बढ्ने देखिन्छ र यस्तै कार्यक्रम पालिकाका प्रत्येक वडासम्म पुग्न जरुरी रहेको छ र यस किसिमका कार्यक्रमहरू सञ्चालन गर्नको लागि आवश्यक नीति निर्माण गरी अगाडि बढ्न बागमती प्रदेश सरकार अग्रसर रही तपाईँहरूलाई साथमा साथ दिन तयार रहेको प्रतिबद्धता समेत व्यक्त गर्न चाहन्छु। अन्य क्षेत्रमा पनि प्रयोगशाला सेवालाई थप प्रभावकारी बनाउँदै सबै किसानको पहुँचमा पुर्याउने बताइएको छ। किसानलाई माटो सुधार गरी अर्गानिक खाद्यवस्तु उत्पादन र उपभोगमा प्रोत्साहन गर्ने महानगरको तयारी छ। ग्यालेक्सी फोकेका लागि चितवनबाट प्रकाश सिग्देलको रिपोर्ट। बिजनेस न्यूज का साथमा कर्पोरेट पे व्यावसायिक भुक्तानीलाई सरल बनाउँदै प्रणालीमा आबद्ध हुन आजै आफ्नो ब्याङ्क तथा वित्तीय संस्थामा सम्पर्क गर्नुहोस्। नेपाटप सब ठिकठाक। नेपाटप सब ठिकठाक। शेयर बजार परिसूचक नेप्सेले यो साता पनि 2500 को बलियो आधार बिन्दु भङ्ग गर्न सकेन। नेप्से 2.5% बढीले घट्यो। बलियो सपोर्टको रूपमा रहेको बिन्दुलाई तोड्न सकेन। लगानीकर्ताले झन्डै 1 खर्ब सम्पत्ति गुमाए। बैंकिङ प्रणालीमा कायम तरलता, अभाव र महँगो ब्याज दरले नै बजार अप्ठ्यारो परिरहेको विश्लेषण गरिएको छ। शेयर बजार 2500 बिन्दु माथि घुमिरहेको लामो समय भयो। 2600 आसपासमा पुग्ने र तत्काल फर्किहाल्ने प्रवृत्ति धेरै पटक देखियो। गत साता नेप्से 2658 बिन्दुसम्म पुगेको थियो, तर त्यो बिन्दुमा अडिन सकेन। यो साता आइतबार 2613 बिन्दुबाट कारोबार खुलेकोमा बिहिबारसम्म 2.6%ले घटेर 2544 बिन्दुमा झर्यो। यस्तो चक्र असोजेता पटक पटक दोहोरिरहेको छ। बजार न उच्च अङ्कले बढेको छ, न त गिरावट नै आउन सकेको छ।
बैङ्किङ प्रणालीमा देखिएको तरलता अभावको अवस्था सहज नभएसम्म नेप्सेले नयाँ गति लिन सक्ने देखिँदैन। लगानीकर्ता पर्ख र हेरौको स्थितिमा रहँदा कारोबार रकम खुम्चिँदै गएको छ। यो साता 13 अर्ब 4 करोड रुपियाँको सेयर किनबेच भयो। फाइनान्स, विकास बैङ्क र अन्य समूहमा सर्वाधिक गिरावट देखियो। गत साता लगानीकर्ताले 93 अर्ब रुपियाँ सम्पत्ति गुमाउँदा बजार पुँजीकरण 36 खर्ब 12 अर्बमा झरेको छ। बजारमा लगानी योग्य रकम अभाव र ब्याजदरले नै अप्ठ्यारो पारिरहेको विश्लेषण गरिएको छ। प्राविधिक कारणले नेप्से कता जान्छ स्पष्ट देखिएको छैन। कम्पनीहरूको वैशाखमा सार्वजनिक हुने तेस्रो त्रैमासिकको वित्तीय विवरण, आर्थिक वर्षको अन्त्यमा बढ्ने सरकारी खर्च तथा स्थानीय तहको चुनावमा सरकार र राजनैतिक दलबाट हुने खर्चले तरलता समस्या समाधान भएमा भने सेयर बजारले नयाँ बाटो समाउन सक्नेछ। बिजनेस ब्युरो, ग्यालेक्सी फोके, काठमाडौँ। आइसिसी T20 विश्वकप अन्तर्गत ग्लोबल छनौट र युएईमा सम्पन्न आइसिसी क्रिकेट विश्वकप लिग 2 मा नेपाली खेलाडीको प्रदर्शनले धेरैलाई निराश बनायो। घरेलु मैदानमा पपुवा न्युगिनीसँगको 2 खेलको एक दिवसीय सिरिजमा पनि नेपाल पराजित भयो। तर नेपालले त्रिदेशीय T20 सिरिजमा भने उत्कृष्ट प्रदर्शन गर्यो। राउन्ड रोबिन लिगका 4 खेलमा अपराजित रहँदै नेपाल सिरिजको फाइनलमा प्रवेश गर्दा अन्तर्राष्ट्रिय खेलमा अवसर पाएका नयाँ खेलाडीले आफ्नो क्षमता देखाएका छन्। लगातार 2 प्रतियोगितामा खेलाडीले सोचेअनुसार प्रदर्शन गर्न नसकेपछि मुख्य प्रशिक्षक पुबुदु दशानायकेले टोलीमा पिक एन्ड ड्रपको नीति अपनाए। उनले युएईमा आइसिसी क्रिकेट विश्वकप लिग 2 खेलिरहेकै बेला अनुभवी खेलाडीलाई टिमबाट ड्रप गरे। नयाँ खेलाडीलाई अवसर दिए। पपुवा न्युगिनीसँगको एक दिवसीय र त्रिदेशीय T20 सिरिजका लागि छुट्टा छुट्टै टोली घोषणा गरे। केही नयाँ अनुहारले राष्ट्रिय टोलीको जर्सी लगाउने अवसर पाए। विश्वकप लिग 2 मा कमजोर पपुवा न्युगिनीसँग घरेलु मैदानमा आयोजना भएको एक दिवसीयका दुवै खेल नेपालले गुमायो। पपुवा न्युगिनी र मलेसिया सम्मिलित T20 सिरिजमा भने नेपालले कमजोरी त सुधार्यो नै, उत्कृष्ट प्रदर्शन गर्यो। नेपाल 4 खेलमा अपराजित रह्यो। प्रशिक्षक दशानायकीको पिक एन्ड ड्रपको रणनीति खेलाडीले मैदानमा सही साबित गरे। टिममा बनिरहेको मोमेन्टलाई टुट्न नदिन शनिबार मलेसियासँग लिगको अन्तिम खेलमा दशानायकेले एकमात्र परिवर्तन गरे। यसअघि नै फाइनलमा पुगिसकेकाले नेपाल दबाव मुक्त पनि थियो। जुन एउटा मोमेन्टम बनिरहेको छ त्यसलाई लिएर नै जाउँ होइन, किनभने बिग फाइनल भन्दा अगाडि पनि धेरै चेन्जेसहरू गर्नुभन्दा पनि एउटा त्यो शिफ्ट नहोस् मोमेन्टम यताउता होइन। सो त्यो एउटा मोमेन्टम क्यारी गरेर राखौँ। सो एक प्लेयर भन्दा बेसी चाहिँ चेन्ज नगरौँ, त्यो पनि आज सोमलाई रेस्ट दिएर होइन, किनभने इज अ गुड प्रोस्पेक्टस फर अस सो फार। अनि फाइनल गेममा पनि एकदम राम्रो भनौँ न त्यो रेस्ट पुगोस् भनेर, किनभने वनडेदेखि T20 सबै गेम खेल्दै आउँदै भएको छ उहाँले। सो त्यही भएर चाहिँ आज एउटा रेस्ट पाउनु। अवसर कुरेर बसेका खेलाडीको प्रदर्शनले धेरैको मन लोभ्यायो। 4 खेलमा खेलाडीले अनेकन कीर्तिमान बनाए। सिरिजका 4 मध्ये 2 खेलमा 200 रनको आँकडा पार गरेको नेपालले एक खेलमा 183 रन बनाएको थियो। विशेष गरी युवा खेलाडीको प्रदर्शनले टोलीको भविष्य सुखद रहेको सङ्केत दिएको छ। अब अलि त प्रेसर थियो, तर अब मेरो प्र्याक्टिस नै त्यस्तै खालको हुन्छ। अब जाने बित्तिकै हान्न मलाई इजी हुन्छ। अब त्यस्तै हो, इजी लाग्यो हान्न। यस्तो त लागेको थिएन, तर अब मेहनत गरिरहेको थिएँ पहिलादेखि। अब मेहनतको सफल त पाउँछ सबैले। अब अलि चाँडै भयो जस्तो लाग्यो। सिरिजका 4 खेल खेल्दा दिपेन्द्र सिंह ऐरी एक शतक सहित सर्वाधिक रन जोड्ने खेलाडीको शीर्ष स्थानमा छन्। उनी शनिबार 57 बलमा 10 चौका र 6 छक्का सहित सर्वाधिक 110 रनमा अभिजित रहे। उनले 55 बलमै शतक पुरा गरे। उनी नेपालबाट T20 अन्तर्राष्ट्रियमा शतक पार गर्ने चौथो खेलाडी हुन्। यसअघि पारस खड्का, ज्ञानेन्द्र मल्ल र कुशल भुर्तेलले शतकको सफलता प्राप्त गरेका थिए। सिरिजमा दिपेन्द्रले कुल 201 रन जोडेका छन्। यस्तै रोहित कुमार पौडेल, आदिल आलम र आसिफ शेखको प्रदर्शन पनि तारिफ योग्य छ। बलिङमा करण केसी 10 र सन्दीप 9 विकेट सहित सर्वाधिक विकेट लिने खेलाडीको शीर्ष र दोस्रो स्थानमा छन्। सिरिजको उपाधिका लागि नेपालले सोमबार पपुवा न्युगिनीसँग खेल्नेछ। हामी ग्यालेक्सी न्युज आवरको अन्त्यमा छौं। जाँदा जाँदै हेडलाइन्स।
नेपालका महत्त्वपूर्ण मुद्दामा भारतको बेवास्ता स्थापित संयन्त्रबाट सीमा समस्या सल्टाउन प्रधानमन्त्री देउबाको प्रस्ताव मोदी भन्छन् खुला सीमा दुरुपयोग रोक्न सहकार्य गरौँ। प्रधानमन्त्री देउबाको भारत भ्रमणमा सहकार्यका 4 दस्तावेजमा हस्ताक्षर। कुर्था जनकपुर रेल सेवा सुरु, पञ्चेश्वर परियोजना अघि बढाउने मोदीको वचन। आफ्नो स्वार्थका लागि व्यवसायीले अत्यावश्यक वस्तु आपूर्तिमा अवरोध गर्दा पनि सरकार निरीह, उपभोक्तालाई दुःख दिन भएको पेट्रोल र ग्यास पनि लुकाए। श्रीलङ्कामा दंगा नियन्त्रण बाहिर गएपछि राजधानी कोलम्बोमा आपतकाल घोषणासँगै 36 घण्टे कर्फ्यू। 24 प्रहरी घाइते, 53 प्रदर्शनकारी गिरफ्तार। सेनालाई पनि पक्राउ गर्ने अधिकार। र त्रिकोणात्मक T20 सिरिजका 4 खेलमा नेपाल अपराजित। अन्तिम लिग खेलमा मलेसियालाई 85 रनले हरायो। ऐरीले बनाए कीर्तिमानी शतक। आजलाई ग्यालेक्सी न्यूज आवर सकियो। नमस्ते। This is Galaxy News Hour Live.